नेपाल लोकतान्त्रिक यातायात मजदुर संगठनले भूकम्प प्रभावितका लागि दिन लागिएका ट्याक्सी 10 वर्षसम्म बिक्री गर्न नपाउने व्यवस्था गर्न माग गरेको छ। संगठनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सवारी चालक अनुमति पत्र भएका भूकम्प प्रभावितको नाउँमा मात्र ट्याक्सी दर्ता गर्न तथा दर्ता गरिएको ट्याक्सी 10 वर्षसम्म बिक्री गर्न नपाउने व्यवस्था गर्न माग गरेको हो। संगठनले चक्रपथ बाहिर जाँदा मिटरमा जानुपर्ने व्यवस्थाको अन्त्य गर्नुपर्ने, घुसका लागि ट्राफिक प्रहरीले ट्याक्सी चालकहरूलाई जथाभावी रूपमा जरिवाना तिराउन खोज्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने लगायतका 19 बुँदे माग राखेको छ। आफ्ना माग सम्बोधन नभए आन्दोलनमा उत्रने संघले चेतावनी पनि दिएको छ। रातोपाटी.com को रिपोर्ट।